नमस्कार। इस कार्यक्रम में पालन भएका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विभिन्न स्कूल बोर्डिंग बोर्ड पालन भएका शिक्षक शिक्षिका साथीहरू र खेलाडी भाइ बहिनीहरूलाई इस कार्यक्रम में पालन भएकोमा धन्यवाद। सँगै म मकवानपुर जिल्ला हेटौँडा चार घर निवासी, अहिले यस कार्यक्रममा लोकल आइकनको भूमिकामा बकैया गाउँपालिका खेलकुद विकास समितिबाट आमन्त्रित गरेको हुनाले बकैया गाउँपालिका विकास समिति तथा यस कार्यक्रमलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले मेरो एउटा सानो आफूले भोगेको फुटबलमा केही क्षणहरू यहाँका साना भाइ बहिनीहरूलाई चाहिँ फुटबलको माध्यमबाट कसरी फुटबललाई चाहिँ खेल्नको लागि उत्प्रेरित गर्ने भन्ने हिसाबले यहाँका स्कुल विभिन्न स्कुलहरू र घर घरबाट र गाउँ क्षेत्र हुँदै सहर काठमाडौँमा विभिन्न ए डिभिजन स्तरको क्लबहरूबाट खेल्नको लागि चाहिँ प्रत्येक घरबाट अभिभावकहरूले चाहिँ राम्रो खेल्ने खेलाडीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले फुटबलमा अहिले नेपालमा अलि धेरै विकास भइसकेको छ, तर फुटबललाई अझ विकास गर्नको लागि चाहिँ स्कुलबाट स्कुलको टिचरहरूदेखि लिएर अभिभावकले चाहिँ खेलाडी भाइ बहिनीहरूलाई चाहिँ उत्प्रेरणा गर्यो भने, अलिकति उनीहरूलाई हौसला मोटिभेट गर्यो भने उनीहरूको फुटबलमा चाहिँ अलिकति भविष्य छ है भन्ने उद्देश्यले उनीहरूलाई चाहिँ कसरी हुन्छ प्रोत्साहन गर्न र उनीहरूलाई हौसला बढाउनको लागि यो ग्रास रुट लेभलदेखि अन्डर 10 अन्डर 16, 19, 18 हुँदै फुटबललाई चाहिँ ट्रेनिङको खाँचो हुन्छ र त्यो ट्रेनिङ गराउनको लागि चाहिँ विभिन्न अब एएफसी लाइसेन्सी सर्टिफिकेट प्राप्त कोचहरू यहाँ हुनुहुन्छ होइन, अनि उहाँ कोचहरूद्वारा चाहिँ अब आफ्नो भाइ बहिनीहरूलाई ससाना खेलाडीहरूलाई चाहिँ हप्तामा 3 दिनदेखि 4 दिनसम्म फुटबल खेलायो भने पढाइलाई चाहिँ डिस्टर्ब हुँदैन जस्तो लाग्छ मलाई है। त्यही भएर प्रत्येक घरको अभिभावकहरूले चाहिँ ससाना भाइ बहिनीहरूलाई फुटबललाई चाहिँ अलिकति राम्रो यो बेसिक लेभलदेखि अगाडि बढाउनको लागि हप्तामा 4 दिन ग्रास रुट लेभलदेखि मिनिमम 2 घन्टा मर्निङ अथवा बेलुका समय निकालेर 2 घन्टा अलिकति ट्रेनिङ अन्डर डाइरेक्ट गाइडेन्समा ट्रेनिङ लिनु पायो भने चाहिँ अलिकति राम्रो हुन्छ। यो गाउँ गाउँ जिल्ला हुँदै विस्तार क्षेत्र र नेपालको विभिन्न क्लबसँगै नेपालको जर्सी लगाएर खेल्नुपर्छ भन्ने एउटा उद्देश्यले उनीहरूलाई मनबल बढाउनु विभिन्न ससाना कार्यक्रमहरू गरेर ससाना भाइ बहिनीहरूको अन्डर युथ लेभल गेमहरू प्रोग्राम गऱ्यो भने उनीहरूको मनोबल हाई हुन्छ र उनीहरूलाई खेलप्रति फुटबल खेलप्रति अलि उत्साहित हुन्छ, अनि भविष्यमा बकैया गाउँपालिका खेलकुद विकास समितिबाट चाहिँ 1, 2, 3, 4 गर्दै नेसनल लेभलमा फुटबल खेल्छु भन्ने एउटा मनोबल बढ्छ र फुटबल मनोबल बढ्छ अनि अग्रजहरूले अलिकति सपोर्ट गर्यो भने उनीहरूलाई चाहिँ अलिकति फुटबलमा केही गरौँ जस्तो लाग्छ। किनभने अहिलेको समयमा खालि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म कोचिङ हुन्छ, खेल्ने समय हुँदैन, अनि त्यही भएर 1-2 घन्टा समय मिलाइदिनु भयो भने स्कुलले पनि अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। र मैले चाहिँ हेटौँडा फुटबल एकाडेमी भनी हेटौँडा 4 हुब्राचौरमा निरन्तर 5 वर्ष भयो फुटबल ट्रेनिङ गराउँदै आइरहेको र ससाना भाइ बहिनीहरूलाई फुटबल सिक्ने इच्छा हुनुहुन्छ सिक्नको लागि इच्छा छ भने हेटौँडा फुटबल एकाडेमी हेटौँडा 4 हुब्राचौरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद भीम लामाजीलाई, उहाँले फुटबल को विषय में जानकारी गराउनुभयो।